गुठीचौर गाउँपालिकाका अध्यक्ष दान बहादुर बुढाको नेतृत्वमा सुरु गरिएको खर्क चरीचरण, जैविक विविधता र पशुपालनलाई वैज्ञानिक ढङ्गले व्यवस्थित गर्दै अर्गानिक जीवनशैलीलाई मजबुत बनाउने लक्ष्य राखिएको छ। शनिबारको दिनमा झन्डै हामीले रेकर्ड गरे अनुसार 1000 भन्दा बढी आन्तरिक पर्यटकहरू आएर पनि यहाँ कसैले पिकनिक खाने, कोही आएर रमाउने, कोही नाचगान गर्ने, कोही यो ठाउँको प्राकृतिक सुन्दरतासँग बसेर आनन्द लिने, त्यो खालको परिस्थिति देखिसकेपछि सवारी साधनहरूदेखि लिएर मोटरबाइक समेत यत्र तत्र चौरमा चाहिँ चलाएर हिँडेको देखिसकेपछि यहाँको यो घाँसे मैदान जो रेन्जन एरिया छ यसमा चाहिँ क्षति पुगेको छ। त्यसैले हामीले के भनेका छौँ भने अब 82-83 को नीति तथा कार्यक्रममा एउटा हामीले व्यवस्थित खालको पार्क बनाउने, जहाँ चाहिँ आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू आउँदाखेरि उहाँहरूले ल्याएको सवारी साधनहरू त्यो पार्कमा राखुन् र त्यसपछि यो चौरमा खाली घुमाउन् मात्रै, सवारी साधनहरूले यो चौरमा चाहिँ इन्काउन्टर नगरोस् भन्ने खालको एउटा त्यो खालको कार्यक्रम ल्याएका छौँ भने यहाँको फोहोर व्यवस्थापन पनि एउटा चुनौती भइसकेपछि हामीले 2टा ठाउँमा डम्पिङ साइट बनाउने खालको कार्यक्रम पनि नीति तथा कार्यक्रम र बजेट ल्याएका छौँ। र अर्को यो पिकनिक स्पट भएको कारणले गर्दाखेरि यो ठाउँको एउटा स्थानीय मान्छेहरूको एउटा समिति जस्तो बनाएर हामीले क्याटरिङ सर्भिस पनि दिने, जहाँ चाहिँ पिकनिक खाने साथीहरूका निम्ति सजिलो पनि होस् त्यो खालको कार्यक्रम पनि ल्याएका छौँ। र अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम हामीले के ल्याएका छौँ भने यहाँको वेस्ट म्यानेजमेन्टलाई अझ अर्गनाइज रूपमा लैजानका निम्ति हामीले सार्वजनिक शौचालय पनि बनाउने, जसबाट गुठीचौरलाई अझ अर्ग्यानिक राख्न सजिलो होस् र यहाँको प्राकृतिक सुन्दरतालाई बचाएर जान सकिन्छ भन्ने त्यो उद्देश्य बोकेर यी कार्यक्रमहरू तय गरेका छौँ, लागू पनि हुन्छ।